हेलो विद्यार्थी भाई बहिनी, अब यो क्वेशन हेर्नु हाम्रो सर्कलको सिरीजको हेर्नुहोस्। यो के भनेको छ तपाईँहरू ध्यान दिएर हेर्नुहोस् त, कि हाम्रो एबी र एसी बराबर छ। एबी र एसी बराबर भएपछि के भयो, हाम्रो एबिसी आइसोसेलस ट्रायंगल भयो। र प्रुभ गर्नु छ हाम्रो यो एडी र एई इक्वल हुन्छ, त्यो प्रुभ गर्नु छ। त यसको लागि हामीलाई के गर्नु पर्यो, एनी हाउ यो एङ्गल र यो एङ्गललाई इक्वल गरिदिएपछि हाम्रो एडी पनि आइसोसेलस ट्रायंगल भइहाल्छ। त्यसलाई कसरी इक्वल गर्ने, अब ध्यान दिएर हेर्नुहोस्। हेर्नु त यो एङ्गल सी र यो एङ्गल डी बराबर हुन्छ। एङ्गल सी इक्वल टु एङ्गल डी हुन्छ, किनकि यो के हो, इन्टेरियर एङ्गल हो साइक्लिक क्वाड्रिलेटरको, इक्वल हुन्छ अपोजिट एक्सटेरियर एङ्गलसँग। यो बिसिइडी हाम्रो साइक्लिक क्वाड्रिलेटर हो, त्यो एङ्गल सी र एङ्गल डी बराबर हुन्छ। इन द सेम वे एङ्गल बी र एङ्गल डी र एङ्गल ई बराबर हुन्छ। यो पनि प्रपर्टी त्यही हो, इन्टेरियर एङ्गल एक्सटेरियरसँग बराबर हुन्छ साइक्लिक क्वाड्रिलेटरमा। र लास्ट हेर्नु त क्वेसन नै भन्दैछ हाम्रो एबी र एसी बराबर छ, यसको कारण के भइहाल्छ, यो एङ्गल र यो एङ्गल आफैमा क्वेसनको हिसाबले बराबर छ, त एङ्गल बी र एङ्गल सी बराबर छ, यो त गिभ नै छ। सो एङ्गल डी इज इक्वल टु वाट, एङ्गल ई, एङ्गल डी र एङ्गल ई बराबर भइहाल्यो। तपाईँको एङ्गल डी र एङ्गल बी बराबर भयो भने एडी बराबर एई भयो। कन्सेप्ट बुझ्नुभयो, मात्र म कन्सेप्ट बुझाइरहेको छु, यसलाई स्टेटमेन्ट र रिजन गरेर तपाईँहरू आफै बनाउनु होला। हेर्नुहोस् हामीले के दिएछ, एबी र डिसी प्यारेलल दिएछ, ठिक छ। एबी र डिसी वाट प्यारेलल दिएको छ, र एङ्गल एडिसी यो एङ्गल र एङ्गल बिसिडी यो एङ्गल, यो दुवै इक्वल दिएको छ, क्वेसनमा दिएको छ, ठिक छ। हामीलाई प्रुभ गर्नु छ एबिसिडी कोसाइक्लिक हो, मतलब एबिसिडी एउटा साइक्लिक क्वाड्रिलेटर, र साइक्लिक क्वाड्रिलेटरको प्रपर्टी त तपाईँहरूलाई थाहा छ, के छ प्रपर्टी, कि इन्टेरियर एङ्गल अपोजिट इन्टेरियर एङ्गलको सम 180 डिग्री हुनु पर्छ, मतलब सप्लिमेन्ट्री एङ्गल बी र एङ्गल डी बराबर 180 डिग्री चाहिँ, अर एङ्गल ए र एङ्गल सी बराबर 180 डिग्री, यो दुवैबाट कुनै तपाईँ एउटा भेरिफाई गरिदिनु, हाम्रो यो एबिसिडी कन्साइक्लिक भइहाल्छ। त्यसलाई कसरी गर्ने, हेर्नुहोस् बुझि त हाल्नु भयो, म यो गरिरहेको छु। ल हेर्नु त एबिसी र बिसिडी बराबर छ, एङ्गल सिम्पलमा लेख्छु, यसलाई डी लेख्छु, एङ्गल डी इक्वल टु वाट एङ्गल सी, यो गिभ नै छ। अझै कुरा हेर्नुहोस् त, यो र यो प्यारेलल छ भने एङ्गल बी प्लस एङ्गल सी बराबर 180 डिग्री हुन्छ, को इन्टेरियर एङ्गल बी र एङ्गल सी, र सी कोसँग बराबर छ डीसँग, त एङ्गल बी प्लस सी कोसँग बराबर छ डीसँग, एङ्गल बी प्लस एङ्गल डी बराबर 180 डिग्री, त आयो एङ्गल बी, सो यो डी छ, आयो यो कन्डिसन, एङ्गल बी प्लस 180 डिग्री, अलिक सप्लिमेन्टको प्रपर्टी फिल भयो, त्यसैले हाम्रो एबिसिडी वाट कोसाइक्लिक छ। स्टेटमेन्ट चाहिँ तपाईँहरू आफै गरिहाल्नु होला, र भिडियो मन परिरहेछ भने, बुझ्नु भइरहेको छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुहोस्, र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। अझै तपाईँको कुनै क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस्। अब यो क्वेसन हामी गरौँ, यसलाई कसरी गर्ने, हेर्नुहोस् ध्यान दिएर। हेर्नु त हामीले गिभेन के छ, तपाईँको पिआर र क्युएस बराबर छ, त पिआर यो भयो र क्युएस यो भयो, त पिआर कुन आर्कमा छ, तपाईँको पिक्युआर आर्कमा छ, त पिआरको लागि हामी के लेख्ने, पिक्युआर पिक्युआरआर, र क्युएस कुन आर्कमा छ, हाम्रो कहाँ गयो क्युएस, तपाईँको यो एसपिक्युआर्कमा, एसपिक्युआरको पहिला यो बुझ्नु पर्यो हामीले, ठिक छ। र पिक्युआरआर कुन कुन आर्क मिलेर बन्दछ, पिक्यु प्लस क्युआर आर्क, पिक्यु प्लस क्युआर, इन द सेम वे एसपिक्यु एसपी प्लस पिक्युआर, ठिक छ। पिक्यु पिक्यु क्यान्सल, अर क्युआर आर्क बराबर एसपी चाहे पिएस जुन जे पनि लेख्नुहोस्। अब हेर्नुहोस् ध्यान दिएर, यो क्युआर आर्क यसको यो अपोजिट लेन्थ यो छ, यसको ठाउँमा क्युआर लेख्न मिल्यो, क्युआर लेन्थ, पिएस पिएस आर्कमा यो छ, यो त फर्स्ट पार्ट हाम्रो प्रुभ भइहाल्यो, क्युआर बराबर पिएस, यो त प्रुभ भइहाल्यो। यसको मतलब के हो, यो आर्क बराबर भइहाल्यो हाम्रो, यो र यो लेन्थ पिएस र क्युआर लेन्थ हामीले के गरिदियो, इक्वल प्रुभ गरिदियो। अब नेक्स्ट के गर्ने, हामी हामीलाई यो र योलाई प्यारेलल प्रुभ गर्नु छ, एनी हाउ यो एङ्गल र यो एङ्गल इक्वल भएपछि यसलाई अल्टरनेट भन्न मिल्छ, अल्टरनेट, अगर यो एङ्गल इक्वल छ भने त्यो अल्टरनेटको सी जस्तो भयो, अल्टरनेट छ भने यसलाई यसलाई कन्भर्स थ्योरमबाट प्यारेलल गर्न लेख्न मिल्छ। त्यसलाई कसरी गर्छ, हेर्नुहोस् त, यो क्युआर आर्कमा यो छ, ठिक छ, फेरि यो आर्कमा यो छ, अगर यो आर्क बराबर छ भने यो एङ्गल र यो एङ्गल पनि बराबर छ, स्क्राइब्ड एङ्गल एन्ड इक्वल बेस, आर इक्वल प्रपर्टी छ हाम्रो,
तो यहाँ लिख सको एंगल एस आर पी स्क्वायर रूट एंगल आर पी क्यू इंस्क्राइब एंगल वन इक्वल बेस आर इक्वल यो भयो। त्यसैको कारण हाम्रो के भइहाल्छ, यो त अल्टरनेट जस्तो भयो, त्यसैले क्युपी प्यारलल टु आरएस लेख्न मिल्छ। बस यति नै थियो आजको लागि। अगर भिडियोहरू मन परेमा च्यानल लाइक सेयर र सब्सक्राइब गरेर जानु होला। एन्ड थ्याङ्क यू फर वाचिङ, बाई बाई एन्ड सी यु इन नेक्स्ट भिडियो।